Hello everyone, welcome back to Food र Travel YouTube च्यानलमा। आज म मेरो छोरी माइरासँग छु। म आज मेरो बाबासँग कुकिङ गर्न सिक्नेछु। हेर्दै जानु होला तपाईहरुले। म आज फेरि एउटा नयाँ कुकिङ भिडियो लिएर आउँदैछु र आज चाहिँ म तपाईहरुको बीचमा कुखुराको कलेजो र पाङ्ग्रा कसरी पकाउने भन्ने कुराहरू पकाएर देखाउन गइरहेको छु। र आज चाहिँ कलेजो र पाङ्ग्राको तरकारी हामी बनाउँदैछौँ। हेर्दै जानु होला। त्यसका लागि इन्ग्रेडियन्ट्सहरू यहाँ सधैँ छ, तपाईहरुले देख्न सक्नुहुन्छ। प्याज, अदुवा लसुनको पेस्ट, अलिकति लसुन चप गरेको छ, टमाटर चप गरेको छ, अनि यहाँ मटर कोसा छ, अनि धनिया, अनि अलिकति ड्राई चिली पनि छ। त्यसपछि यहाँ मसलाहरू छ हामीसँग जिरा धुलो, धनियाको धुलो, बेसार, अनि रातो खोर्सानीको धुलो, अनि नुन, अनि यहाँ अलिकति हामीसँग तेल पनि छ है। अब हामी बनाउन गइरहेका छौँ। हेर्दै जानुपर्छ। ग्यास अन गरेँ र ग्यास अन गरेर मैले यहाँ पकाउनको लागि भाँडा राखेको छु। अब यो अलिकति पानी छ, पानी सुकिसकेपछि तेल हाल्छु म। छोरी हेर्दै गर है। सुरुमा चाहिँ यसरी ग्यास अन गरेर हामी भाँडा बसाउँछौँ। त्यसपछि हामी यसरी तेल यसरी सबै तेल लाग्ने तेल हामी यसरी हाल्छौँ। यति हालेपछि तेल पुग्छ। अब यो तेल तातेपछि हामी यहाँ राखेको चप गरेको लसुन हामी हाल्छौँ पहिला है। तेल तातिँदैछ। तेल तातिसक्यो। म अब यो हाल्छु है। अनि यो अलिकति ब्राउन भइसकेपछि चाहिँ कता हेर है। एकचोटि म यसलाई यसरी चलाउँछु। लगभग ब्राउन भइसकेको छ है। अब हामी यो कलेजो पाङ्ग्रा हालेर यसलाई मजाले रातो हुँदासम्म फ्राई गर्छौँ है। अब यसलाई हामी यसरी मजाले चलाउँछौँ। साथीहरू अब यो एकछिन हामी यसरी पकाउँछौँ। यसमा पानी निस्किन्छ। यहाँबाट पानी निस्केर पानी सुकेर यसलाई मजाले त्यसको तेलमा भुट्न दिन्छौँ है। त्यसपछि हामी अरू इन्ग्रेडियन्ट हुन्छ। साथीहरू अघि हामीले हालेको अहिले यसरी पाक्दैछ। यसरी पानी निस्किन्छ यसको। अनि यो पानी सबै सुक्नुपर्छ मजाले होइन। पानी सुकेर अनि त्यसबाट तेल निस्किन्छ। र त्यो तेल निस्किसकेपछि चाहिँ यसलाई त्यही तेलमा मजाले भुट्न दिनुपर्छ एकछिन। अनि त्यो भुटिसकेपछि चाहिँ हामी बल्ल रातो भयो भने अनि अरू इन्ग्रेडियन्ट्सहरू हामी हाल्नेछौँ। हो र पकाउँछु होला। ल त्यसो गरेर बिस्तारै गर है। माथि चढ्छ। ल बिस्तारै गर, साइड गर। यसरी कम्मती मलाई सिकाउँदै यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। भयो? साथै यहाँ तपाईँ देख्न सक्नुहुन्छ तेल यस्तो मजाले निस्केछ। बोसो त्यसको मजाले भुटिँदैछ, रातो हुँदैछ, कलर चेन्ज हुँदैछ। अब एकछिनपछि हामी अरू मरमसलाहरू हाल्दैछौँ है।
छोरीहेर्नु त हामीले बसालेको मासु कलेजो पाङ्ग्रा यसरी पाकेर कलर चेन्ज भइसक्यो होइन, रातो भएको छ। यसरी तेल निस्केछ, फिज निस्केछ होइन। अब यो पाकिसक्यो। अब यसमा चाहिँ हामी यो इन्ग्रिडियन्ट्सहरू हाल्छौँ है। पहिलो नम्बरमा यो प्याज हाल्छौँ, हामीले काटेर राखेको प्याज। अनि प्याजसँगै खोर्सानी पनि हालिदिन्छौँ। अनि अदुवा लसुन पनि हामी सबै हाल्छौँ, अलि धेरै होला कि जस्तो लाग्यो, थोरै हाल्छौँ है। अब यसलाई हामी एकछिन चलाउँछौँ है, मजाले हल्लाउँछौँ, मतलब स्टियर गर्छौँ। अनि ब्राउन हुन दिन्छौँ प्याजलाई, अदुवा लसुनलाई है। अब एकछिनमा उयो हाल्ने हो, टमाटर हाल्ने, अनि यो बेसारहरू हाल्छौँ। छोरी अब हामी यो मरमसलाहरू हाल्छौँ है। पहिलो नम्बरमा हामीसँग बेसार छ, बेसार यति आधी स्पुन, कम भयो के हो, बेसार हाल्यो। त्यसपछि यो अलिकति चिली पाउडर पनि कलरको लागि हाल्छौँ है, धेरै पनि हाल्ने पिरो हुन्छ। त्यसपछिबाट यो जिराको पाउडर है, 1 स्पुन जति हाल्नु, धेरै पनि हाल्नु। पुरै धनियाँको पनि हालौँ है, 1 स्पुन। त्यो नुन पनि अलिकति हालिहाल्नु। त्यति भए पुग्छ। अब यसलाई मजाले स्टियर गरौँ है, मिक्स गरौँ है। ओले हो पाक्दैछ स्टिम। ल अब यसलाई एकछिन हामी पाक्न दिन्छौँ है, मरमसलाहरू। हुन्छ, हाम्रो मरमसलाहरू हालिसकेर यसरी भुटिसकेको छौँ। अब यसलाई चाहिँ हामी टमाटर हाल्छौँ। टमाटर हालेर अलिक मजाले हामी पाक्न दिन्छौँ, अलिक ग्रेभी टाइपको, धेरै त्यस्तो त होइन, तर अलिकति टमाटरको जुन हुन्छ नि त्यो टमाटरलाई पकाउँछौँ, अलिकति नपकाएको जस्तो पनि हुन्छ होइन। टमाटर मजाले पाकिसकेपछि चाहिँ हामी धनियाँ हालेर यसलाई नुन चाखेर हामी निकाल्छौँ। हुन्छ, हाम्रो टमाटर हालिसकेपछि अहिले यतिको भएको छ, टमाटर सबै गलिसकेको छ, मजाले पाकिसकेको छ, मिक्स भइसक्यो। अब यसमा हामी अघिको मटर कसा, अघि छुट्याएर राखेको मटर कसा छ, हामी हाल्छौँ है। अनि त्यसपछिबाट निकाल्ने बेलामा हामी यो धनियाँ हाल्छौँ है। हुन्छ साथीहरू, हाम्रो कलेजो पाङ्ग्राको तरकारी अलमोस्ट रेडी छ, पाकिसक्यो। अब म यसमा अघि चप गरेर राखेको धनियाँ चाहिँ गार्निसिङको लागि माथिबाट यसरी म हालिदिनेछु है। अब यो अलमोस्ट रेडी भइसकेको छ, पुरा पाकिसकेको छ मजाले। अब हामी यसको ग्यासको फ्लेमलाई अफ गर्छौँ, त्यसपछि हामी यसलाई खान्छौँ। Thank you friends for watching our cooking video. Do subscribe us, like our channel, like our videos, share and comment and help us. Thank you very much.